महालेखा परीक्षकका प्रतिवेदनमा उल्लेखित बेरुजीको अङ्क बढ्दै गइरहेको सन्दर्भमा बेरुजी फसल गर्ने कार्ययोजना बनाई 15 दिनभित्र पेश गर्न सम्बन्धित मन्त्रालय, निकाय, सचिवालय, आयोगलाई निर्देशन दिने र उक्त कार्ययोजनामा आगामी 6 महिनाभित्र कुल बेरुजीको 80% रकम फसल गर्ने लक्ष्य निर्धारण गर्ने। आगामी दिनमा लेखा परीक्षणकै समयमा र बेरुजी नहुनेतर्फ सम्बन्धित निकायले सम्पूर्ण ध्यान केन्द्रित गर्ने र लेखा परीक्षकहरूले पनि बेरुजीको अङ्क बढाउने मात्र भन्दा विषयको गम्भीरताको आधारमा बेरुजी कायम गर्न ध्यान दिने सम्बन्धित निकायलाई निर्देशन दिने। कायम रहेको बेरुजीलाई सम्बन्धित अधिकारी कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनसँग टाइअप गर्ने गर्दा नियुक्ति टाइअप गरी नियुक्ति सरुवा प्रस्थापना र वृत्ति विकासको आधार बनाउने जो कुरा उहाँले राखिसक्नु भएको छ स्मारकीय परिचयले। अनि समितिमा छलफल हुन बाँकी रहेका महालेखा परीक्षकका प्रतिवेदनहरू माथिको छलफललाई आगामी 6 महिनाभित्र सम्पन्न गर्ने गरी समिति महालेखा परीक्षकालय र सम्बन्धित निकायले कार्यतालिका बनाई सहकार्य गर्ने। फाइनेन्सियल र कम्प्लेन्स अडिटका साथै पर्फर्मेन्स अडिटको दायरा बढाउँदै नतिजामूलक लेखा परीक्षण र पब्लिक सोसियल अडिटमा जोड दिन महालेखा परीक्षक कार्यालयलाई निर्देशन दिने र त्यसको प्रतिवेदन समितिमा पेश गर्ने व्यवस्था मिलाउने। महालेखा परीक्षकबाट तर्जुमा भएको कार्ययोजना कार्यान्वयनको ढाँचा ठोस ढाँचा तयार गरी कार्ययोजना कार्यान्वयन गर्न र त्यसको प्रगति विवरण हरेक महिना समितिमा पेश गर्न महालेखा परीक्षक कार्यालयलाई निर्देशन दिने। बेरुजी फसलका सन्दर्भमा आजभन्दा अगाडिको अथवा कुनै एउटा कट अफ डेट हुन योभन्दा अगाडिको चाहिँ बेरुजी फसल गर्नका लागि अन्तिम समय यो समय चाहिँ अन्तिम भएर तोक्नु मिल्छ हुँदैन मिल्छ भनेदेखि यसरी तोकेर त्योभन्दा त्यो समय सीमासम्म हरितपूर्वक नियमपूर्वक कानुनसम्म ढङ्गले फर्सिनुहुन्छ ठिक छ फर्सिनुहुन्छ फर्सिनु हुँदैन भने त्यो रकमलाई बेरुजी मानेर सरकारी बाँकी सर असुल पर गर्ने त्यो प्रक्रियामा जानुपर्छ र त्यसो हुने बित्तिकै के हुन्छ भनेदेखि त्यो नेभर एन्डिङ जुन स्थिति छ त्यसबाट हामीले पार पाउँछौँ। एउटा निश्चित एउटा कट अफ डेट तोक्नु पऱ्यो योभन्दा उता चाहिँ अब हामी यस विषयमा प्रवेश गर्दैनौँ यसमा चाहिँ फेरि हामी समय दिँदैनौँ यो यो समय सीमासम्म ऋतपूर्वक फर्सिनु हुँदैन भनेदेखि त्यो बेरुजी हुन्छ र बेरुजी जसरी असुल गर्नुपर्ने हाम्रो कानुनी प्रबन्धन छ असुल हुन्छ भन्ने त्यो प्रकारको सन्देश दिन साथ चाहिँ मेरो ख्यालमा बेरुजी फसलका सन्दर्भमा उल्लेखनीय प्रगति हुन सक्छ होला भन्ने मलाई लाग्छ। सबै मन्त्रालय भोलि पनि त्यो टाइपको फलो गऱ्यो भनेदेखि ठुलो र अप्ठ्यारो कुरा के पनि छ वर्षभर भएको कुरा 5 वर्ष पछाडि भन्यो भन्दा बरु त्यति बेलै भन्यो भने स्मरण पनि जमेरा हुन्छ प्र्याक्टिकल छ अथवा छैन भन्ने कुरा पनि जजमेन्ट गर्न सकिन्छ त्यो एउटा विषय। त्यसो सँगसँगै अत्यधिक बेरुजी हुने निकायहरूलाई चाहिँ उच्च जोखिममा वर्गीकरण गरेर तिनलाई चाहिँ रेगुलर मोनिटरिङ गर्दै बस्छ रेगुलर मोनिटरिङ गर्दै बस्छ उच्च जोखिमकोहरूलाई चाहिँ हामीले पनि गर्छौँ मान्यज्यू सानो लेखा समिति अत्यधिक बेरुजी जसको हुन्छ भनौँ भने उहाँहरूलाई भनेको चाहिँ निकालोस् 10 वर्षको कुन मन्त्रालयको को मान्छे बस्दाखेरि के रहेछ त्यो निकाल्नुहोस् भनिहाल्छु त्यो हिसाबले अलिकति हामीहरूले अलि अलिक खरो नै उत्रनु पर्ने जस्तो मलाई लाग्छ यसमा।